नमस्कार सम्पूर्ण हाम्रो साथीहरूलाई। अब युट्युबमा आज चाहिँ म फिमेल रिप्रोडक्टिभ सिस्टमको पार्ट 2 को भिडियो लिएर आएको छु। अब यो तपाईँहरूको जानकारीमूलक हुनेछ। सो वार वेलकम टु आवर युट्युब च्यानल पिएससी हेल्थ। यहाँ सबैलाई पिएससी हेल्थ युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी फिमेल रिप्रोडक्टिभ सिस्टमको पार्ट 2 भिडियो पार्ट 1 चाहिँ मैले बनाइसकेको छु। पार्ट 1 मा अब इन्ट्रोडक्सन थोरै कुरा पनि भनेको छु र यो चाहिँ पार्ट 2 कम्प्लिट भिडियो भन्दाखेरि पार्ट 2 लिएर आएको छु। अब यो भिडियोमा तपाईहरुलाई अब यदि पार्ट 1 हेर्नु भएको छैन भने पार्ट 2 जो हो भिडियो पार्ट 1 हेरेर तपाईहरुले बल्ल पार्ट 2 हेरेपछि अलि राम्रोसँग बुझिन्छ। त्यही भएर तपाईहरुले पार्ट 1 चाहिँ हेर्नु होला। मैले चाहिँ जुन भिडियो पार्ट 1 को चाहिँ भिडियोको लिंक चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो डिस्क्रिप्सनबाट तपाईहरुले पार्ट 1 चाहिँ हेर्न सक्नुहुनेछ। अब त अगाडि बढौं। आज चाहिँ हामी योभन्दा पहिला हामी फिमेल रिप्रोडक्टिभ सिस्टम अन्तर्गतका एक्सटर्नल पार्टको बारेमा र इन्टर्नल पार्ट अन्तर्गतका जुन हामी योभन्दा पहिलाको भिडियोमा भजिनासम्म हामी चाहिँ कम्प्लिट गरिसकेका छौँ र थोरै मैले युटेरसको बारेमा पनि कुरा गरेको थिएँ। त्यही पनि आज फेरि युटेरसबाट नै हल्का सुरु गरौँ हैन। त्यही भएर अब युटेरस अब तपाईँ यहाँहरूले हेर्न सक्नुहुनेछ। अब युटेरसको अर्को नाम के हो भन्दा मैले कि त्यसलाई हिस्टेरा भन्छ। अर्को नाम के भन्छ? हिस्टेरा अथवा भन्छ अथवा युटेराइन क्याभिटी भन्छ है त। अनि यसको वेटको कुरा गर्ने हो भने कति छ वेट? 30 देखि 60 ग्राम। एभरेजमा भन्दाखेरि 50 ग्राम र कति हाम्रो लोकसेवाको बुकहरुमा पनि अब एमसीक्यूमा लगाउने बेलामा टिक लगाउने बेलामा 60 ग्राम पनि लगाएको हुन्छ। त्यो कुरा ख्याल गर्नु होला। यहाँ यसको साइजको कुरा गर्नुहुन्छ भने 7.5 × 5 × 2.5 सेन्टिमिटर। सेन्टिमिटरमा सोध्यो भने 7.5 × 5 × 2.5 सेन्टिमिटर हो र इन्चमा सोध्यो भने 3 × 2 × 1 इन्च हो है त। अनि यसको शेपको कुरा गर्ने हो भने त्यस्तै शेप सोध्यो भने कस्तो शेपको हुन्छ भने यसको शेप कस्तो भयो? पियर शेप। युटेरसको शेप कस्तो हुन्छ भने पियर शेपको हुन्छ। र ओभल कस्तो कन्डिसनमा र प्रेग्नेन्ट कन्डिसनमा कस्तो शेपको हुन्छ? ओभल शेपको हुन्छ है त। अब यसको लोकेसनको कुरा गर्नुहुन्छ भने लोकेसन के हुन्छ भने बिट्विन युरिनरी ब्लाडर एन्ड रेक्टम। रेक्टम र युरिनरी ब्लाडरको बीचमा के हुन्छ भने युटेरस रहेको हुन्छ र यसलाई के भन्छ भने होलो पाइरिफोर्म मस्कुलर अर्गान पनि भन्छ हैन। यसको अब यो भनेको मस्ट बी लोकसेवामा सोध्ने क्वेशन के छ भने जुन यसको जुन लोकेसन छ, लोकेसन भन्दा पनि यसको जुन लोकेसन भन्दा पनि यसको पोजिसन कस्तो हुन्छ? पोजिसन भनेको के हुन्छ भने एन्टिभर्जन र एन्टिफ्लेक्सन। एन्टिभर्जन र एन्टिफ्लेक्सन भनेको के हुन्छ भन्दाखेरि एन्टिभर्जन भनेको एंगल बिट्विन भजिना एन्ड सर्भिक्स दैट इज 90 डिग्री हैन। र एन्टिफ्लेक्सन भनेको एंगल बिट्विन सर्भिक्स। एन्टिभर्जन भनेको हैन एंगल बिट्विन भजिना एन्ड सर्भिक्स दैट इज 90 डिग्री हैन। एन्टिफ्लेक्सन भनेको एंगल बिट्विन सर्भिक्स एन्ड युटेरस दैट इज 120 डिग्री है त। यो तपाईहरुले भनिदिए। अब कुनै बुकमा एन्टिभर्जन एन्टिफ्लेक्सन हुन्छ र कुनै कतै एन्टिभर्टेड र एन्टिफ्लेक्स्ड पनि लेखेको हुन्छ है त। यो कुरामा कन्फ्युजन नहुनु होला। एन्टिभर्जन भन्यो एन्टिफ्लेक्सन एउटा कुरा हो र एन्टिभर्टेड एन्ड एन्टिफ्लेक्स्ड एउटा कुरा हो है त। अब यहाँ सिम्पली यो फिगरमा तपाईहरुले म ठ्याक्कै के गर्छु भने यो एन्टिभर्जन र एन्टिफ्लेक्सनको ठ्याक्कै चाहिँ पोजिसन कस्तो हुन्छ जस्तै अब यो तपाईले यहाँ हेर्न सक्नुहुन्छ भने यो भनेको के भयो? युटेरस। यहाँ भनेको तपाईहरुको सर्भिक्स भयो र यो भनेको केलाई भन्छ? भजिनालाई भन्छ हैन। अब यति भइसकेपछि अब यहाँबाट के गर्नुस् तपाईहरु? सिम्पली के बुझ्नुस्? अब जस्तै यो युटेरस हैन र सर्भिक्स। युटेरस र सर्भिक्स बीचको जुन एंगल हुन्छ नि यो ठ्याक्कै तपाईले जुन एन्टिफ्लेक्सन भन्छ नि यो युटेरस र यो सर्भिक्स बीचको जुन एंगल हुन्छ नि यो एंगललाई एन्टिफ्लेक्सन भन्छौं। र एन्टिभर्जन भनेको यो सर्भिक्स र भजिनाको बीचको जुन एंगल हुन्छ त्यसले चाहिँ कति हुन्छ? 90 डिग्री हुन्छ नि। त्यो 90 डिग्री भनेको के हुन्छ भने एन्टिभर्जन अथवा एन्टिभर्टेड भनेर भन्छौं है त। यति कुरा बुझ्नु होला। त्यसपछि अब जस्तै अब यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यो फिगरमा पनि तपाईहरुले एकचोटी राम्रोसँग हेर्नु होला। जुम गरेर हेर्नु हैन। र यो मोबाइलबाट अब बनाएको भिडियो भएको कारणले गर्दा अब तपाईहरुको क्वालिटी अलि के गर्नु होला? क्वालिटी अलि बढाएर हेर्नु अनि अलि प्रष्ट देखिन्छ। अब जस्तै तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ
अब पार्टको कुरा गर्नुहोस्। अब अर्को पेजमा के छ भने पार्ट, कतिवटा पार्ट हुन्छ युटेरसको। त युटेरसको पार्ट भनेको कतिवटा पार्ट भयो, युटेरसको जम्मा 4वटा पार्ट हुन्छ। कतिवटा पार्ट हुन्छ? 4वटा पार्ट हुन्छ। पहिलो पार्टमा के भयो भने फन्डस, अर्को पार्टमा के भयो बडी, तेस्रो पार्टमा के भयो इस्थमस, र चौथो पार्टमा के भयो सर्भिक्स। अब यहाँ सिम्पली तपाईँहरूले फिगरमा पनि हेर्न सक्नुहुनेछ। अब जस्तै यो यो युटेरस भन्दा पनि जस्तै यो इन्टर्नल पार्ट होइन, इन्टर्नल पार्टको पुरै फिगर छ भने जस्तै मानौँ कि यो युटेरस हो पुरै, यति युटेरस हो होइन, यति युटेरस हो भने यो माथिको पार्टलाई के भन्छ? फन्डस भन्छ। यो पार्टलाई के भन्छ? बडी भन्छ। यो पार्टलाई के भन्छ भने इस्थमस भन्छ, र यो पार्टलाई के भन्छ भने सर्भिक्स भन्छ। यति कुरा याद राख्नु होइन। त्यही भएर अब युटेरसको कुरा ख्याल के गर्नुहोस्। अब कति बुकमा युटेरसको 4 पार्ट पनि लगाएको हुन्छ, कतिमा के हुन्छ भने 3 पनि लगाएको हुन्छ। त्यही भएर तपाईँ यदि अप्सनमा त्यहाँ 4 छ भने पहिलो चोइसमा किनभने 4 हुन्छ होइन, युटेरसको कतिवटा पार्ट हुन्छ भने 4 पार्ट, फन्डस, बडी, इस्थमस र सर्भिक्स होइन। अप्सनमा 4 छैन भने कति लगाउनुहोस्? 3 लगाउनुहोस्। त्यसपछि के छ भने फन्डस। अब यसको पार्टको बारेमा बुझौँ। अब जस्तै यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ के लेखेको छ? फन्डस। अब फन्डसको लेन्थ कति हुन्छ भने 1 सेन्टिमिटर लेन्थ हुन्छ। यसको सेप कस्तो हुन्छ भने डोम सेपको हुन्छ है त। अनि यो हेर्नुहोस्, अब मोस्ट कमन साइट, यो इम्पोर्टेन्ट कुरा है, लोकसभामा सोध्ने पनि कुरा हो। मोस्ट कमन साइट अफ इम्प्लान्टेसनको मोस्ट कमन साइड भनेको हेर्नुहोस्, फर्स्ट चोइसमा के हुन्छ भने अप्पर पोस्टेरियर पार्ट अफ फन्डस, अप्पर पोस्टेरियर पार्ट अफ फन्डस हुन्छ। र त्यो अप्सनमा यो छैन भने के हुन्छ भने एन्टेरियर पार्ट अफ फन्डस दोस्रो चोइसमा। अब यो भनेको फन्डसको कुरा भयो। अब 2B के छ भने बडीको लेन्थ कति हुन्छ? 3.5 सेन्टिमिटर। यो भनेको के भन्छ? लार्जेस्ट पार्ट अफ युटेरस। तपाईँलाई सोध्यो लार्जेस्ट पार्ट अफ युटेरसमा के हुन्छ भने के हुन्छ भने बडी हुन्छ। युटेरसको के हुन्छ भने बडी भनेको के भयो? सेकेन्ड, अब लार्जेस्ट पार्ट, सेकेन्डभन्दा होइन यो पहिलो सबभन्दा लार्जेस्ट पार्ट भनेको के भयो? युटेरसको त बडी भयो है त। अब यति भइसकेपछि अब यहाँ हेर्नुहोस् तपाईँहरूले, अब तेस्रोमा के छ भने यहाँ युटेरस हेर्न सक्नुहुन्छ होइन। युटेरसको लेन्थ कति हो? 0.5 सेन्टिमिटर। यो भनेको के भयो? न्यारोवेस्ट अथवा स्मलेस्ट पार्ट अफ युटेरस। एउटा तपाईँलाई सोध्छ युटेरसको सबभन्दा न्यारोवेस्ट पार्ट अथवा स्मलेस्ट पार्ट के हो भने के भन्नुपर्छ? इस्थमस। के भन्नुपर्छ? इस्थमस है त। अब त्यसपछि आउँछ अब सर्भिक्स। यहाँ हेर्नुहोस् के छ? सर्भिक्सलाई के भन्छ भने नेक अफ युटेरस होइन। यो भनेको के भयो? लोवर मोस्ट पार्ट। के भयो? लोवर मोस्ट पार्ट अफ युटेरस भनेर के भन्छ भने सर्भिक्सलाई लेन्थ भनेको कति भयो? 2.5 सेन्टिमिटर। र मोस्ट कमन साइट होइन, मोस्ट कमन क्यान्सर इन फिमेल इन वर्ल्ड होइन। वर्ल्ड सोध्यो भने के हुन्छ भने वर्ल्डमा त अहिले ब्रेस्ट क्यान्सर छ। र एउटा कुरा यहाँ हेर्नुहोस्, यो के छ भने मोस्ट कमन क्यान्सर इन फिमेल इन वर्ल्ड, यहाँ सर्भिकल क्यान्सर छ होइन। तर सर्भिकल क्यान्सर नभएर अहिलेको डाटा चेन्ज भएको छ। त्यो डाटा अनुसार के छ भने अहिले नेपालमा पनि के छ? ब्रेस्ट क्यान्सर नै के छ? पहिलो चोइसमा के छ? ब्रेस्ट क्यान्सर नै के छ? पहिलो चोइसमा छ है त। ब्रेस्ट क्यान्सर भनेको के भयो? पहिलो चोइस P1मा के हुने भयो? ब्रेस्ट भनेपछि मोस्ट कमन क्यान्सर इन फिमेल इन नेपाल अथवा वर्ल्ड सोध्यो भने पनि के हुन्छ भने ब्रेस्ट हुन्छ। यदि अप्सनमा ब्रेस्ट क्यान्सर छैन भने ब्रेस्ट क्यान्सर नभएको बेलामा के गर्ने होइन? नेपालमा तपाईँलाई सोध्यो मोस्ट कमन क्यान्सर इन फिमेल इन नेपाल, अप्सनमा ब्रेस्ट क्यान्सर छैन भने के लगाउनु होला? त्यो कन्डिसनमा के हुन्छ भने यो सर्भिकल क्यान्सर। र तपाईँले सोध्छ कि सर्भिकल क्यान्सरको जुन ह्युमन पेपुलोमा HPV भन्छौँ नि, ह्युमन पेपुलोमा भाइरस छ जुन, त्यसको जुन 16 र 18 जुन प्रजाति छ त्यसले भेरिएन्ट जुन त्यसले के हुन्छ भने यो सर्भिकल क्यान्सर गराउने हुन्छ। त्यही भएर तपाईँहरूले के याद राख्नुहोस्? सर्भिकल क्यान्सर नेपालमा गर्ने भनेको HPV 16 र 18 हो है त। अब यहाँ यसपछि तपाईँहरूले यहाँ अब हेर्नुहोस्, अब यसको अब लेयरको कुरा। अब यो युटेरस होइन, युटेरसमा अब जस्तै युटेरसको लेयर कतिवटा हुन्छ? युटेरसको लेयर भन्नु कतिवटा भयो? 3वटा। कतिवटा लेयर हुने भयो? 3वटा। आउटर लेयरलाई के भन्छौँ भने पेरिमेट्रियम, मिडल लेयरलाई के भन्छौँ? मायोमेट्रियम, र इनर लेयरलाई के भन्छौँ? इन्डोमेट्रियम है त। र इन्डोमेट्रियम कुन टिस्युले बनेको हुन्छ? कोलुमनार टिस्युले बनेको हुन्छ। र इन्डोमेट्रियमको कतिवटा लेयर हुन्छ? 2वटा लेयर, बेसल लेयर र फङ्सनल लेयर है त। अनि बेसल लेयर के हुन्छ भने बेसल लेयर जुन चाहिँ के हुन्छ भने पर्मानेन्ट रूपमा रहन्छ। बेसल लेयर भनेको के हुन्छ भने पर्मानेन्ट रूपमा रहिरहने लेयर हो। र फङ्सनल लेयर भनेको एभ्री मेन्स्ट्रुअल साइकलमा के हुन्छ भने यो ब्रेकडाउन भई सेडिङ हुने लेयर हो। भनेपछि बेसल लेयर भनेको के भने पर्मानेन्ट लेयर हुने भयो के को? इन्डोमेट्रियम। जस्तै तपाईँको मेन्स्ट्रुएसनमा हेर्नुहोस् भने डिस्चार्ज हुन्छ, मेन्स्ट्रुअल फ्लो हुन्छ होइन, ब्लड आउँछ होइन, अरू मिकस मेम्ब्रेनहरू पनि आउने गर्छ। त्यो सबै भनेको कुन लेयर हो? यो फङ्सनल लेयर। त्यहाँबाट के हुने? सेडिङ हुने हो। र यो बेसल लेयर जुन छ के हो? त्यो भनेको के हो? पर्मानेन्ट रूपमा रहिरहने लेयर हो है त।
अब यति बुझेपछि यहाँ हेर्नुहोस् युटेरसलाई सपोर्ट गर्ने लिगामेन्ट तपाईँहरूले क्वेसन सोध्न सक्छ युटेरसलाई सपोर्ट गर्ने लिगामेन्ट कतिवटा छ यहाँ हेर्न सक्नुहुन्छ कतिवटा लिगामेन्ट छ 4वटा लिगामेन्ट छ यो 1 नम्बर लिगामेन्ट भनेको के हो राउन्ड लिगामेन्ट दोस्रोमा के छ ब्रोड लिगामेन्ट तेस्रोमा के छ ट्रान्ससर्भिकल लिगामेन्ट र ट्रान्ससर्भिकल लिगामेन्टको अर्को नाम चाहिँ के हो भने ट्रान्ससर्भिकल नाम अर्को नाम पनि के हो कार्डिनल लिगामेन्ट भनेर पनि भन्छ र 4थो नम्बरमा के छ भने युटेरोस्याक्रल कुन रे युटेरोस्याक्रल लिगामेन्ट कुन लिगामेन्ट युटेरोस्याक्रल लिगामेन्ट हैन। अब नोट यहाँ हेर्नुहोस् अब नोटमा के छ भने युटेरसलाई सपोर्ट गर्ने लिगामेन्ट विक भई हैन युटेरसलाई सपोर्ट गर्ने लिगामेन्ट विक भई आफ्नो ठाउँबाट डिसेन्ट हुने अवस्थालाई के भन्छ युटेरन प्रोल्याप्स भन्छ। तपाईलाई सोध्छ युटेरन प्रोल्याप्स भन्ने के हो त युटेरसलाई जुन यो सपोर्ट गर्ने जुन 4वटा लिगामेन्ट छ त्यो लिगामेन्ट के भन्छ कमजोर भएर जुन युटेरसले आफ्नो ठाउँबाट तल झर्ने काम गर्दछ त्यसलाई के भन्छौँ हामी युटेराइन प्रोल्याप्स भन्छौँ है त। अब यसको फङ्सन अब तपाईले अब फङ्सन भनेको युटेरसको फङ्सन के हो एक त के भन्छ मेन्सुरेसनमा हेल्प गर्छ मेन्सुरेसन भन्नाले मेन्सुरेसन फ्लो गराउन मेन्सुरेसन यहाँ फङ्सन लिएर पनि आउने गर्दछ। दोस्रो भनेको प्रेग्नेन्सी र तेस्रो भनेको लेबर है त। अब यो फङ्सन भनेको के भयो मेन्सुरेसनमा हेल्प गर्ने प्रेग्नेन्सीमा हेल्प गर्ने र लेबर कन्डिसनमा पनि यसको के हुन्छ भने मेन रोल हुन्छ कसको त युटेरसको है त। यो सबै कसको बारेमा थियो त सबै के को बारेमा थियो भने युटेरसको बारेमा थियो कसको बारेमा थियो भने युटेरसको बारेमा थियो है त। अब जब हामी तेस्रो पार्ट भनेको हाम्रो के हो फ्यालोपियन ट्युबको अर्को नाम के हो युटेराइन ट्युब युटेराइन ट्युबलाई अर्को नाम पनि के भन्छ भने ओभिडक्ट है त। अब यसको लेन्थको कुरा गर्ने हो भने कति लेन्थ हुन्छ यसको लेन्थ भनेको 10 सेन्टिमिटर हो है त। फ्यालोपियन ट्युबको लेन्थ कति हो 10 सेन्टिमिटर लोकसभामा एमबिबी क्वेसन हो कति टाइम सोधि पनि सकेको हो कि फ्यालोपियन ट्युबको लेन्थ कति हुन्छ भनेर कति लगाउनु होला 10 सेन्टिमिटर लगाउनु होला है त। अब यसमा के छ भने दुईवटा ओपनिङ भनेको छ इट हेज 2 ओपनिङ एउटा ओपनिङको नाम के छ भने एब्डोमिनल ओस्ट्रियम के अरे एब्डोमिनल ओस्ट्रियम भन्छ है त। एउटा ओपनिङको नाम के हो एब्डोमिनल र अर्को के हो कर्नी। अब यहाँ हेर्न सक्नुहुनेछ जस्तै यसको कति दुईवटा ओपनिङ भयो एउटा ओपनिङको नाम के भयो एब्डोमिनल एस्ट्रियम र अर्को के भयो कर्नियम हैन। जस्तै तपाईहरुले मैले अब यसको लेन्थको कुरा हम गरिहालेँ नि यसको होल लेन्थ भनेको 10 सेन्टिमिटर भयो। अब यहाँ हेर्न सक्नुहुन्छ नि यो जुन ओपनिङ छ भनेको युटेरसतिरको जुन ओपनिङ छ त्यो ओपनिङलाई हामी के भन्छौँ जुन युटेरसतिरको ओपनिङ छ कुनतिरको ओपनिङ जुन युटेरसतिरको ओपनिङ छ त्यसलाई कुन ओपनिङ भन्छ कर्नियम र यो भनेको एब्डोमिनलतिरको पार्ट भएकोलाई के भन्छ भने एब्डोमिनल ओस्ट्रियम है त के भन्छ एब्डोमिनल ओस्ट्रियम है त। अब अर्को कुरा हेर्नुहोस् यहाँ अर्को कुरा तपाईँ यहाँ हेर्नुहोस् के भन्ने जस्तै यसको पार्टको नाम हेर्नुहोस्। अब तपाईँले सोध्छ फ्यालोपियन ट्युबको कतिवटा पार्ट यहाँ हेर्न सक्नुहुन्छ कतिवटा पार्ट छ 4वटा पार्ट। एउटा भनेको के भयो इन्टरस्टिटियल पार्ट अर्को भनेको इस्थमस पास तेस्रो भनेको एम्पुला र चौथो भनेको इन्फन्डिबुलम। अब यो 4वटा पार्ट भयो हैन। अब यो 4वटा पार्ट भयो भने अब यहाँ तपाईँले हेर्न सक्नुहुनेछ अब जस्तै यो पहिलो पार्ट हैन यो जस्तै यहाँ मैले एउटा दुईटा तीनटा र चारवटा छुट्याएको छ कि छैन। सबभन्दा पहिलो के लेखेको छ भने इन्टरस्टिटियल पार्ट त्यसपछि के छ जुन चाहिँ 1.25 सेन्टिमिटरको हुन्छ त्यसपछि के छ इस्थमस द्याट इज 2.5 सेन्टिमिटरको हुन्छ हैन। एउटा भनेको के हुन्छ भने एम्पुला द्याट इज 5 सेन्टिमिटरको हुन्छ र एउटा भनेको के भयो इन्फन्डिबुलम द्याट इज 1.25 सेन्टिमिटरको हुन्छ भनेपछि तपाईहरुले पनि यहाँ हेर्न सक्नुहुन्छ जस्तै इन्फन्डिबुलम के अरे इन्फन्डिबुलम र इन्टरस्टिटियल पार्ट हैन यो दुटैको चाहिँ 1.25 दुटैको लेन्थ के भयो इक्वल भयो। एम्पुलाको लेन्थ हेर्न सक्नुहुन्छ 5 सेन्टिमिटर त्यसपछिको पार्ट भनेको इस्थमसको कति हो 2.5 सेन्टिमिटर भनेपछि सबभन्दा लामो पार्ट के हुने भयो एम्पुला लङ्गेस्ट पार्ट के हुने भयो एम्पुला है त लङ्गेस्ट पार्ट के हुने भयो एम्पुला हुने भयो है त। अब ल हेर्नुहोस् अब कतिवटा तपाईलाई पनि सोध्छ कि फ्यालोपियन ट्युबको कतिवटा पार्ट हुन्छ 4वटा कुन पार्ट हुने भयो एउटा भनेको इन्टरस्टिटियल पार्ट भयो अर्को भनेको के भयो इस्थमस भयो त्यसपछि के आउँछ इस्थमस पछि के आउँछ एम्पुला आउँछ एम्पुला पछि के आउने भयो एम्पुला पछि के आउने भयो लास्टमा इन्फन्डिबुलम आउने भयो है त। सबभन्दा लङ्गेस्ट पार्ट के हो भने एम्पुला हो। तपाईले सोध्छ मोस्ट कमन साइड अफ ओभुलेसन हैन ओभुलेसनको मोस्ट कमन साइड भन्नाले फर्टिलाइजेसनको हो फर्टिलाइजेसन भन्ने मोस्ट कमन साइड कुन हो त एम्पुला हुन्छ हैन। फर्टिलाइजेसनको मोस्ट कमन साइड भनेको के हुन्छ एम्पुला हुन्छ है त। अब यहाँ हेर्नुहोस्
अब यस्तै अब यहाँ इन्डिभिजुअली हेर्नुहोस् इन्टरस्टियल पार्ट जुन छ त्यो इन्टरस्टियल पार्ट जुन छ नि इन्टरस्टियल पार्ट त्यसलाई 3वटा नाम भनेको छ। इन्ट्रामुरल पार्ट पनि त्यसलाई भन्छ, त्यसलाई इन्टरस्टिडियल पार्ट पनि भन्छ र इन्टरस्टिडियम पनि भन्छ। के भन्छ? इन्टरस्टिडियम है त। र यो भनेको के भन्नु स्मलेस्ट एन्ड सर्टेस्ट पार्ट अफ फेलोपियन ट्युब हैन, स्मलेस्ट सर्टेस्ट पार्ट अफ फेलोपियन ट्युबको के भयो इन्टरस्टियल पार्ट र फर्स्ट नेरोएस्ट पार्ट पनि भन्छ यसलाई। र यसको लेन्थ भनेको कति भयो 1.25 सेन्टिमिटर र डायमिटर कति हुने भयो 1 mm हुने भयो है त। अब इस्थमस हेर्नु बी नोरमा के छ भने इस्थमस, अब बीमा के छ इस्थमस भनेको लेन्थ कति हुने भयो यसको 2.5 सेन्टिमिटर हैन, डायमिटर कति हुने भयो 2 mm हैन। यो भनेको सेकेन्ड नेरोएस्ट पार्ट अफ फेलोपियन ट्युब भनेको के भयो इस्थमस। तेस्रोमा के छ एम्पुलाको लेन्थ कति हुने भयो 5 सेन्टिमिटर र डायमिटर भनेको 6 mm। लार्जेस्ट पार्ट अफ फेलोपियन ट्युब भनेर के भन्छ लार्जेस्ट पार्ट भनेर के भन्छ एम्पुलालाई लङ्गेस्ट पार्ट। र मोस्ट कमन साइड अफ फर्टिलाइजेसन भनेर तपाईँले सोध्छ के लगाउनु होला एम्पुला लगाउनु होला। र 4 भनेको के छ फिमरेइडालिस इन्फन्डिबुलम। 4मा के छ फिमरेइडालिस इन्फन्डिबुलम र यसको सेप कस्तो हुन्छ फिङ्गर लाइक हुन्छ के भने त्यही भएर फिङ्गर लाइक हुन्छ। जस्तै यहाँ के हुन्छ नि यो फिङ्गर लाइक हुन्छ भने लास्टमा के हुन्छ भने यो फिङ्गर लाइक हुन्छ नि यो लास्टको पार्ट यो फिङ्गर लाइक किन हुन्छ जस्तै यहाँ के हुन्छ भने ओभरी दिएको हुन्छ, यहाँ के हुन्छ भने ओभरी हुन्छ हैन। अनि ओभरी हुन्छ भने ओभरीबाट के हुन्छ भने ओभम निस्किन्छ अनि ओभमलाई के हुन्छ भने यसलाई समात्नको लागि के हुन्छ भने यो फिङ्गर लाइक प्रोजेक्सनले गर्दा के हुन्छ भने यो समातेर यो माथि के हुन्छ भने माथि जाने गर्दछ है त। त्यही भएर के हुन्छ भने यहाँ फिङ्गर लाइक इन्फन्टिबुलमलाई के भन्छ फिमरे अथवा फिङ्गर लाइक सेप त्यही भएर त्यो भन्छ है त। अर्को भनेको यहाँ तपाईँ हेर्न सक्नुहुन्छ के छ लेन्थ। अब लेन्थको कुरा, अब लेन्थको कति लेन्थ हुन्छ 1.25 सेन्टिमिटर, डायमिटर भनेको कति भयो 6 mm। इट हेल्प्स टु रिसिभ ओभम एट द टाइम अफ ओभुलेसन है त। यसले के गर्छ भने इट हेल्प्स टु रिसिभ ओभम एट द टाइम अफ ओभुलेसन। अब अर्को हेर्नुहोस्, अब चौथो पार्ट भनेको के भयो ओभरी अब ओभरी भनेको यसलाई के भन्छ फिमेल गोनाड्स। ओभरीलाई के भन्छ फिमेल गोनाड्स हैन, के भन्छ फिमेल गोनाड्स। अब फिमेल गोनाड्स वेट भनेको 6.8 ग्राम हैन, यो भनेको रेन्जमा दियो एभरेजमा सोध्यो भने कति हुन्छ 7 ग्राम। सेप भनेको के हुन्छ एल्मन्ड सेप। तपाईँले सोध्छ कि ओभरी कस्तो सेपको हुन्छ द्याट इज एल्मन्ड सेप। कस्तो सेप एल्मन्ड सेप। साइज कस्तो भयो भने 3x2 1 सेन्टिमिटर। अब यो भनेको मिन ओभरियन भोल्युम। अब मिन ओभरियन भोल्युम कति हुन्छ यो 3वटा प्रिमेन्स्ट्रुअल वोमेन, मेन्स्ट्रुअल वोमेन र पोस्ट मेन्स्ट्रुअल वोमेन हैन। त प्रिमेन्स्ट्रुअल वोमेनको मिन ओभरियन भोल्युम कति हुन्छ 3.5 ml, मेन्स्ट्रुअल वोमेनको कति हुन्छ 9.8 ml र पोस्ट मेन्स्ट्रुअल कति हुन्छ 5.8 ml हुन्छ है त। अब ओभरीको लेयर कतिवटा हुन्छ 2वटा आउटर लेयर र इनर लेयर। के भन्छ भने आउटर लेयर र इनर लेयर हुन्छ है त। अब यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ जस्तै ओभुलेसनको तपाईँहरूले प्रक्रिया पनि थोरै पहिला पनि पढ्नुभएको होला। अब यहाँ थोरै क्लियर हुनुहोस् ओभुलेसन चाहिँ कसरी हुन्छ भन्दाखेरि अब यहाँभन्दा माथि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ के दिएको छ भने जस्तै यहाँ दिएको छ प्राइमरी हैन। जस्तै यहाँ माथिको फिगरमा यो जुन फिगर छ नि यो फिगर हैन, यो फिगरमा के दिएको छ भने कोर्टेक्स के दिएको छ भने यहाँ हेर्न सक्नुहुन्छ यो भनेको कोर्टेक्स र यो भनेको मेडुला। द्याट मिन्स आउटर लेयरलाई के भन्छ कोर्टेक्स र इनर लेयरलाई के भन्छ मेडुला भन्छ। त कोर्टेक्स लेयर भयो यो, मेडुला लेयर भयो यो है त। अब कोर्टेक्स र मेडुला यो भइसकेपछि अब हेर्नुहोस्, अब तपाईहरुले सिम्पली यहाँ के हेर्नुहोस् जस्तै अब यो प्राइमरी जुन अब मेडुला भित्र के हुन्छ भने मेडुला भित्र जति पनि अब ब्लड सप्लाई, लिम्फ सप्लाई, नर्भ सप्लाई त्यो कहाँ गएको हुन्छ भने मेडुलामा। र जो बाहिर जुन प्राइमरी ओसाइट छ नि यो प्राइमरी ओसाइट भन्छ, बाहिरपट्टि जुन चाहिँ के भन्छ त्यसलाई प्राइमरी ओसाइट। र यही प्राइमरी ओसाइटमा के हुन्छ भने भन्दाखेरि ओभुलेसन भनेपछि जुन कोर्टेक्स लेयर छ, जुन कोर्टेक्स लेयरमा के हुन्छ भने ओभुलेसनको प्राइमरी ओसाइटदेखि लिएर एउटा म्याच्योर ग्राफिन फोलिकल बनाउनसम्म काम कहाँ हुन्छ भने ओभरीको कोर्टेक्स द्याट इज बाहिरको लेयरमा हुन्छ, कोर्टेक्स लेयरमा हुन्छ। अब तपाईँ यहाँ हेर्नुहोस् सुरु अब कसरी हुन्छ थोरै यसको फिजियोलोजी जानौँ है त। अब यसको फिजियोलोजीमा थोरै के हुन्छ भने यो अब धेरैको कन्सेप्टमा पनि क्लियर भएको हुँदैन, त्यही भएर यहाँ तपाईँले थोरै हेर्नुहोस्। हाम्रो जुन एन्टेरियर पिट्युटरी ग्ल्यान्ड छ 1 नम्बरमा हेर्नुहोस्, यो भनेको तपाईँले यहाँ प्रोसेस यसरी जुन तपाईँले यो प्रोसेस हेर्नुहुन्छ एकदम तपाईँले थाहा हुन्छ कि अब ओभुलेसन चाहिँ कसरी हुन्छ भनेर भन्दाखेरि तपाईँलाई एकदम क्लियर हुन्छ यो कुरा है त। अब तपाईँ यहाँ हेर्नुहोस्, अब सबभन्दा पहिला जस्तै 1 नम्बरमा हाम्रो एन्टेरियर पिट्युटरी ग्ल्यान्ड एन्टेरियर पिट्युटरी ग्ल्यान्डले के निकाल्छ एफएसएच द्याट इज फोलिकुलर स्टिमुलेटिङ हार्मोन निकाल्छ हैन। अब फोलिकुलर स्टिमुलेटिङ हार्मोन निकाल्छ, यसले के गर्छ भने जुन प्राइमरी ओसाइट छ के छ यो प्राइमरी ओसाइट, त्यो प्राइमरी ओसाइटलाई केमा चेन्ज गर्छ प्रिमोर्डियल फोलिकलमा। केमा चेन्ज गर्छ प्रिमोर्डियल फोलिकलमा।
अब प्रिमोडियल फोलिकलमा चेन्ज गर्छ जुन यो बाहिरको जुन फोलिकल्सहरू छ, जुन बाहिर फोलिकल्सहरू आएको छ नि यसरी यस्तो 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 त्यो जुन बाहिरको जुन यो फोलिकल्सहरू छ त्यो बाहिरको फोलिकल्सले अब के गर्छ भन्दाखेरि जस्तै अब यो बाहिरको फोलिकलले के निकाल्छ, ओएस्ट्रोजन र प्रोजेस्टेरोन निकाल्छ, जसमा ओएस्ट्रोजनको लेभल अलि बढी हुन्छ र प्रोजेस्टेरोनको लेभल चाहिँ कम हुन्छ। कसले निकाल्छ भने ग्राफिन अथवा फोलिकुलर सेकले। अब यो ओएस्ट्रोजन तथा प्रोजेस्टेरोन निकाल्दा यो प्रिमोडियल फोलिकल के हुन्छ भने अब प्रिमोडियल फोलिकल केमा चाहिँ हुन्छ, प्राइमरी फोलिकलमा चाहिँ हुन्छ र प्राइमरी फोलिकलमा अब त्यसले फेरि हर्मोनलाई स्टिमुलेट गर्छ हैन, फोलिकुलर स्टिमुलेटिङ हर्मोनलाई स्टिमुलेट गर्छ, यसले डेभलप गर्छ। त्यसपछि के जान्छ यो सेकेन्डरी फोलिकल बन्छ। सेकेन्डरी फोलिकल बनेपछि के भन्छ, म्याच्योर ग्राफियन फोलिकल बन्छ। अब यो म्याच्योर ग्राफियन फोलिकलमा के हुन्छ भने यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ, यो भनेको म्याच्योर सेकेन्डरी फोलिकल भयो हैन। सेकेन्डरी फोलिकल जस्तै यहाँ प्राइमरी ओसाइट थियो, प्राइमरी ओसाइटबाट यहाँ के बन्यो, सेकेन्डरी ओसाइट। यो भित्रको के भन्यो, यो भनेको के भयो, सेकेन्डरी ओसाइट। योलाई जुन अब हेर्नुस् के भयो, सेकेन्डरी ओसाइट। अब सेकेन्डरी ओसाइट भयो भन्दाखेरि सेकेन्डरी ओसाइट भयो। अब सेकेन्डरी ओसाइटलाई जुन बाहिरबाट लेयरले जुन कभर गरेको छ त्यो लेयरलाई के भन्छ, जोना प्युलिसिडा। के भन्छ, जोना प्युलिसिडा। र यो सम्पूर्ण भागलाई जुन बाहिरबाट पनि गरेको छ त्यसलाई के भन्छ, थेका सेल। र यो थेका सेलले के गर्छ, ओएस्ट्रोजन र प्रोजेस्टेरोन निकाल्छ है त। अब यो यहाँ के हुन्छ भने अब जस्तै यहाँ त एफएसएच फोलिकुलर स्टिमुलेटिङ हार्मोन छ। अब यो भनेको सेकेन्डरी ओसाइट भनेको अब निस्कने पालो हुन्छ के भनेको ठ्याक्कै अब जुन 14मा दिन हुन्छ। यो प्राइमरी ओसाइटदेखि लिएर सेकेन्डरी ओसाइट बन्नलाई कतै 14 दिन लाग्छ हैन। अब ठ्याक्कै 14 दिनमा के हुन्छ भने एलिएच सर्च भनेको एलिएचको लेभल के हुन्छ भने एकैचोटि हाई हुन्छ हैन। त एकैचोटि हाई भइसकेपछि के हुन्छ, ओभुलेसन हुन्छ। के हुन्छ रे, ओभुलेसन हुन्छ हैन। यहाँ त अब थोकै कोरिएको बढिएको कोरिदिएको। अब यसो हेर्नुस्, जस्तै अब के हुन्छ भन्दाखेरि 14 दिनमा के हुन्छ भने यो सेकेन्डरी ओसाइट के हुन्छ भने 14 दिनमा के हुन्छ भने एलिएच सर्च भनेको चाहिँ एलिएचको जुन हार्मोन हुन्छ नि त्यो एकदम हाई भएर के हुन्छ भने ओभुलेसन हुन्छ। र ओभुलेसनबाट के निस्किन्छ, सेकेन्डरी ओसाइट निस्किन्छ र कर्पस लुटेयम। अब कर्पस लुटेयम निस्किन्छ हैन। अब कर्पस लुटेयमले के गर्छ भने प्रोजेस्टेरोन पनि निकाल्छ र ओएस्ट्रोजन पनि निकाल्छ। प्रोजेस्टेरोन पनि निकाल्छ र ओएस्ट्रोजन चाहिँ कम निकाल्छ। अब यो 14 दिनदेखि लिएर जस्तै 14 दिनमा गएर अब यो सेकेन्डरी ओसाइटले के गर्छ भने अब स्पर्मको के हुन्छ, वेट गरिरहेको हुन्छ। अब स्पर्मसँग यो फ्युज भयो भने ठिकै छ, जाइगोटको फर्मेसन हुन्छ। यदि नभएको भए सेकेन्डरी ओसाइट के हुन्छ भने ठ्याक्कै अब मेन्सुरेसन हुने टाइममा हैन 28 दिनमा के हुन्छ भने यो बाहिर आउँछ हैन। म्युकस मेम्ब्रेनबाट के हुन्छ भने यो बाहिर आउँछ। अब यो क्रिया त यहाँको भयो। अब जस्तै यो कर्पस लुटेयम जुन छ नि, अब यो कर्पस लुटेयम के हुन्छ भने अब जस्तै अब यो 14 दिन भयो, 10 देखि 12 दिनमा अब 10 देखि 12 दिनसम्म के भयो भने यो ओभरी के भयो भने फर्टिलाइज भएन। यो हैन, यो जस्तै सेकेन्डरी ओसाइट जुन छ नि, सेकेन्डरी ओसाइट के भयो, फर्टिलाइज भएन। अनि त्यसको ठ्याक्कै 10 देखि 12 दिनपछि के हुन्छ भने नट फर्टिलाइज भएर के हुन्छ भने यो कर्पस लुटेयम केमा चेन्ज हुन्छ, कर्पस एल्बिकन्समा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ, कर्पस एल्बिकन्समा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ, कर्पस एल्बिकन्समा चेन्ज भएर बिस्तारै के हुन्छ, डिजेनेरेट भएर हराएर जान्छ। र फेरि त्यो ओभुलेसनको प्रक्रिया मेन्सुरेसन भएर जान्छ। त्यो प्रक्रिया चाहिँ फेरि पुरा हुन्छ। तपाईहरुले अब यो एकचोटि राम्रोसँग समरी जस्तो सुन्नुस्, तपाईहरुले सायद बुझ्नु भएको होला, अलिअलि नबुझे जस्तो पनि। अब हेर्नुस्, सुरुमा जुन हाम्रो एन्टेरियर पिट्युटरी ग्ल्यान्ड छ, त्यो एन्टेरियर पिट्युटरी ग्ल्यान्डले के गर्छ, कुन हार्मोन निकाल्छ, फोलिकुलर स्टिमुलेटिङ हार्मोन निकाल्छ। त्यो फोलिकुलर स्टिमुलेटिङ हार्मोनले जुन हाम्रो ओभरीको कर्टेक्स लेयरमा जुन प्राइमरी ओसाइट हुन्छ, त्यो प्राइमरी ओसाइटले केमा चेन्ज गरिदिन्छ भने प्रिमोडियल फोलिकलमा चेन्ज गर्छ। र प्रिमोडियल फोलिकलमा बाहिरबाट के हुन्छ भने फोलिकलहरू आएको हुन्छ र त्यो फोलिकलले के गर्छ, ओएस्ट्रोजन र प्रोजेस्टेरोन निकाल्छ हैन, जसमा ओएस्ट्रोजनको मात्रा बढी हुन्छ र प्रोजेस्टेरोनको मात्रा अलि कम हुन्छ है त त्यसको तुलनामा। अब त्यो प्रिमोडियल फोलिकलले यही एफएसएच हार्मोन हैन ले गर्दा के हुन्छ, फेरि स्टिमुलेट गर्छ। त फेरि स्टिमुलेट गरेपछि के हुन्छ भने प्रिमोडियल फोलिकल केमा चेन्ज हुन्छ, प्राइमरी फोलिकलमा। र फेरि स्टिमुलेट भएपछि के हुन्छ, सेकेन्डरी फोलिकलमा चेन्ज हुन्छ। कि यो बिस्तारै डे बाई डे के हुन्छ भने यो डेभलप हुँदै जान्छ र लास्टमा के भन्छ, म्याच्योर ग्राफियन फोलिकल भन्छ। त्यो म्याच्योर ग्राफियन फोलिकलमा के हुन्छ भने सेकेन्डरी ओसाइट भन्छ र त्यो थेका सेल हुन्छ है त। अब त्यहाँबाट के हुन्छ भने दुईवटा टुक्रा निक्लिन्छ। अब एलिएच सर्च भएर 14 दिनमा के हुन्छ भने एलिएच सर्च भएर
त्यहाँबाट ओभुलेसन भएर सेकेन्डरी ओसाइट एक पार्टमा जान्छ र कर्पस कर्पस भनेको कर्पस लुटेम के हुन्छ भने एक पार्ट आउँछ। अब सेकेन्डरी ओसाइट जुन छ त्यो स्पर्मको वेट गर्छ कि कहिले हैन अब आउँछ अनि दुईटैको के हुन्छ भने फ्युज भएर के हुन्छ भने जाइगोटको फर्मेसन हुने गर्दछ। यदि यस्तो भयो भने भयो ठिक छ, त्यसपछि के हुन्छ भने प्रेग्नेन्सी कन्सिभ हुन्छ। अब कन्सिभ हुन्छ त्यसपछि मानौ कि यो भएन हैन, के भन्छ यो फर्टिलाइज भएन, सेक्सुअल इन्टरकोर्स भएन, अनि त्यसपछि के हुन्छ भने कर्पस अब जुन लुटेम छ कर्पस लुटेम केमा चेन्ज हुन्छ भने अब बिस्तारै 10 देखि 12 दिनमा जब अब भनेपछि सेक्सुअल इन्टरकोर्स नभएर अब त्यसको फ्युज भएन, जाइगोट के भन्छ ओभरी र स्पर्मको फ्युज भएन, त्यसपछि के हुन्छ भने कर्पस डिजेनेरेट हुँदै डिजेनेरेट के हुन्छ भने कर्पस एल्बिकन्समा चेन्ज हुन्छ र त्यो कर्पस एल्बिकन्स बिस्तारै डिजेनेरेट हुँदै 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 केमा चेन्ज हुन्छ भने त्यो हराएर जान्छ। यो प्रक्रिया के हुन्छ भने बिस्तारै बिस्तारै के हुन्छ भने चल्दै जान्छ है त। अब मानौ यो 14 दिन 14 र 12 कति भयो 26 27 दिन 28 दिनमा गएर के हुन्छ भने पढाइ गरेर अब तपाईँले सिम्पल के तपाईँ एन्सर दिनुहोस् मेन्स्ट्रुअल साइकल कति दिनको हुन्छ त 28 ± 7 हो है त। 28 ± 7 भनेको अब 21 देखि 35 दिनको भित्रमा भन्छ। 21 दिनदेखि 35 दिनको पढाइ गरेर सबैको हुन्छ। नर्मल भनेको कति हुन्छ भने 21 देखि 35 को रेन्जमा, त्यसलाई हामी 28 ± 7 भन्छौँ है त। अब यति कुरा भनिसकेपछि अब हेर्नुहोस्, अब यहाँबाट के छ भने तपाईँहरूले सिम्पल अब यसको ओभरीको जुन छ नि ओभरीको कुरा यहाँ हेर्नुहोस्। अब जस्तै ओभरीको कुरा के छ भने अब ओभरीको बाहिरको लेयरलाई कोर्टेक्स भन्छौँ। एफएसएचले प्राइमरी ओसाइटलाई हैन के भन्छ भने एफएसएचले प्राइमरी ओसाइटलाई म्याचुअर ग्राफिकन फोलिकलमा कन्भर्ट गर्दछन् र एलएचले म्याचुअर ग्राफिन फोलिकल फुटाइ सेकेन्डरी ओसाइट निकाल्न मद्दत गर्छ। यो भनेको कोर्टेक्स अब मेडुलामा यसमा ब्लड भेसल्स हैन, अब यहाँ जस्तै मेडुलाको कुरा छ, मेडुलामा यसमा ब्लड भेसल्स, लिम्फ भेसल, नर्भ सप्लाई भएको हुन्छ जसले ग्राफिन फोलिकललाई न्युट्रिसन सप्लाई गर्दछ। फङ्सन अफ ओभरी, ओभरीको फङ्सन के हो, यसले ओजेनेसिस भनेको फर्मेसन अफ ओभम गर्छ र इट हेल्प्स टु प्रोडक्सन अफ एस्ट्रोजन एन्ड प्रोजेस्टेरोन, र एस्ट्रोजन र प्रोजेस्टेरोनको के हुन्छ भने प्रोडक्सनमा पनि के गर्छ यसले हेल्प गर्छ। अब तपाईँहरूले मैले पार्टको कुरा गर्दा यहाँ अब के छ त्यो तेस्रो नम्बरमा के छ भने एसेसरी अर्गान हैन। पहिलो भिडियोमा पनि भनेको थिएँ जुन फिमेल रिप्रोडक्टिभ सिस्टम छ त्यसमा के छ भने एक्सटर्नल पार्ट, इन्टर्नल पार्ट र एउटा के हुन्छ भने एसेसरी पार्ट। एसेसरी पार्ट भनेको जस्तै अब ब्रेस्ट, अब एसेसरी पार्ट भनेको के भयो ब्रेस्ट। अब ब्रेस्टको कुरा भने जस्तै अब यो लार्ज मोडिफाइड फर्म अफ सुब्यासिस ग्ल्यान्ड हो। तपाईँलाई सोध्छ कि अब एउटा दुइटाको यहाँ एक कुरा याद गर्नुहोस्, मोडिफाइड फर्म र हैन ब्रेस्ट इज मोडिफाइड फर्म अफ स्वेट ग्ल्यान्ड बट लार्ज मोडिफाइड फर्म अफ सुब्यासियस ग्ल्यान्ड भनेपछि तपाईँलाई यदि क्वेसनमा लार्ज मोडिफाइड फर्म ब्रेस्ट भनेको के को लार्ज मोडिफाइड हो त ब्रेस्ट भनेको लार्ज मोडिफाइड फर्म अफ सुब्यासियस ग्ल्यान्ड हो, तर डाइरेक्ट मोडिफाइड सोध्यो भने के हुन्छ भने स्वेट ग्ल्यान्डको के हुन्छ भने मोडिफाइड फर्म हुन्छ है त। त्यही भएर यहाँ सिम्पली मैले ल्याब बनाएको छु। ल्याब भनेको एलएबाट के हुन्छ भने लार्ज र बीबाट के आउँछ सुब्यासियस आउँछ। त्यही भएर लार्ज मोडिफाइड सोध्यो भने के राख्ने याद राख्ने सुब्यासियस याद राख्ने। र ब्रेस्ट इज मोडिफाइड फर्म अफ स्वेट ग्ल्यान्ड हुन्छ। अब हेर्नुहोस् यो मेड बाई, अब मेड भनेको ब्रेस्ट केले एडिपोज टिस्युले बनेको हुन्छ, फाइब्रस टिस्युले बनेको हुन्छ र ग्ल्यान्डुलर, यो तीनवटा टिस्यु मिलेर के हुन्छ भने ब्रेस्ट बनेको हुन्छ। र ब्रेस्टको लोकेसन तपाईँलाई सोध्छ मस्ट बी ब्याक क्वेसन हो, लोकसभा पनि सोध्ने पनि क्वेसन हो। ब्रेस्टको लोकेसन भनेको सेकेन्ड हैन, सेकेन्डदेखि 2 to 6 रिब्स, 2 to 6 ब्रेस्टको लोकेसन भनेको के भयो 2 सेकेन्ड रिब्स टु 6 रिब्स हैन। र निपल ठ्याक्कै के हुन्छ भने फोर्थमा हुन्छ हैन, फोर्थ रिब्समा के हुन्छ भने निपल हुन्छ। अब इच ब्रेस्ट हेज कति हुन्छ भने 50 to 20 लोब्स, 15 देखि 20 वटा लोब्स हुन्छ। र इच ब्रेस्ट हेज ल्याक्टिफेरस डक्ट कति हुन्छ भने 15 देखि 20 वटा ल्याक्टिफेरस डक्ट हुन्छ है त। अनि रिजर्भोयर अफ मिल्क भनेको के हुन्छ ल्याक्टिफेरस साइनस, ल्याक्टिफेरस साइनस भनेको रिजर्भोयर अफ मिल्क, के अरे रिजर्भोयर अफ मिल्क भनेको के हुन्छ ल्याक्टिफेरस साइनस। र फङ्सनल युनिट अफ लङ्स सोध्यो भने के हुन्छ भने एल्भोलाई हुन्छ, के हुन्छ एल्भोलाई। त्यही भएर रिजर्भोयर अफ मिल्क भनेको हैन ल्याक्टिफेरस साइनस र फङ्सनल युनिट अफ ब्रेस्ट भनेको के भयो भने एल्भोलाई भयो है त। अब यहाँ अर्को पार्टमा तपाईँले यहाँ अर्को भनेको यहाँ हेर्न सक्नुहुनेछ जस्तै एस्ट्रोजन हेल्प्स टु डेभलपमेन्ट अफ ब्रेस्ट एट टाइम अफ प्युबर्टी। एस्ट्रोजनले के गर्छ भने ब्रेस्टको डेभलपमेन्ट गर्छ कुन टाइममा त प्युबर्टीको टाइममा। र प्रोजेस्टेरोन हेल्प्स टु ग्रो इपिथेलियल सेल इन ब्रेस्ट इन प्रेग्नेन्सी। र प्रोजेस्टेरोनले के गर्छ भने प्रेग्नेन्सी टाइममा के हुन्छ इपिथेलियल सेल डेभलप गर्नमा हेल्प गर्छ। जस्तै अब यहाँ अर्को पोइन्टमा प्रोल्याक्टिन भनेको हर्मोन भनेको ल्याक्टोजेनिक हर्मोन हो, इज रेस्पोन्सिबल फर प्रोडक्सन अर सेक्रेसन अफ मिल्क इन ब्रेस्ट हैन। प्रोल्याक्टिन हर्मोन भनेको के भयो प्रोल्याक्टिन ल्याक्टोजेनिक हर्मोन इज रेस्पोन्सिबल फर प्रोडक्सन अर सेक्रेसन अफ मिल्क इन ब्रेस्ट। र अक्सिटोसिन भनेको के भन्छ अक्सिटोसिन इज रेस्पोन्सिबल फर इजेक्सन अफ मिल्क हैन। इजेक्सन भनेको अब प्रोडक्सन भनेको त्यसको जुन फर्मेसन हुन्छ त्यसको लागि के हुन्छ भने
मिल्क फर्मेसनको लागि कुन हर्मोन रेस्पोन्सिबल हुन्छ? प्रोल्याक्टिन। र त्यो मिल्क इजेक्सन भनेको जुन मिल्क बनेको छ त्यो मिल्क त बाहिर आउनु पर्यो, त्यो बाहिर आउनमा अक्सिटोसिन एउटा रिफ्लेक्सले काम गर्छ है त। त्यो अक्सिटोसिनले के गर्छ भने इजेक्सन गर्नमा के गर्छ भने हेल्प गर्छ है त। अब जस्तै यो त्यसमा भने यदि कुनै मदर हैन एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गरिरहेको छ भने 6 मन्थसम्म मेन्सुरेसन हुँदैन र नन ल्याक्टेटिङमा 6 विक्स पछि मेन्सुरेसन हुन्छ, यो याद राख्नु है त। अनि मोस्ट कमन क्यान्सर इन फिमेल भनेको के हुन्छ भने अहिले ब्रेस्ट क्यान्सर, द्याट इज म्यामोग्राफी। र यसको लागि स्क्रिनिङको लागि के हुन्छ ब्रेस्ट एक्सरे म्यामोग्राफी भन्छ त्यसलाई। र 3 दिनसम्म अब जस्तै कुनै मान्छे प्रेग्नेन्ट होइन त्यसलाई नर्मल डेलिभरी भइसकेपछि के हुन्छ भने 3 दिनसम्म के हुन्छ भने कोलेस्ट्रोल मिल्क आउँछ र 3 दिनपछि के आउँछ भने मिल्क, जुन नर्मल मिल्क आउँछ त्यो मिल्क आउने गर्दछ है त। यति कुरा बुझ्नुभएको होला। अब हेर्नुहोस्, अब यो सिम्पली अब यो भनेको धेरै इम्पोर्टेन्ट कुरा हो। यहाँ अब यो तपाईँले नोटमा हेर्न सक्नुहुनेछ। अब नोट छ साइन अफ प्युबर्टी इन फिमेल र साइन अफ प्युबर्टी इन मेल, यहाँ दुईवटा कुरा लेखेको छ है त। साइन अफ प्युबर्टी इन मेल र साइन अफ प्युबर्टी इन फिमेल। त अब साइन अफ प्युबर्टी इन फिमेल के हुन्छ भने भन्दाखेरि अब हेर्नुहोस् साइन के छ भने अब यहाँ हेर्नुहोस् जस्तै अब माथि हेरेन है, साइन अफ प्युबर्टी इन फिमेल एकमा के छ थेलार्क, पीमा थेलार्क, त्यसपछि प्युबार्क, त्यसपछि एडिनार्क र त्यसपछि के छ मेनार्क। यसरी याद राख्नु होला है त। साइन अफ प्युबर्टी इन फिमेल भनेको पहिलोमा के हुन्छ भने थेलार्क, त्यसपछि के हुन्छ भने प्युबार्क, त्यसपछि के हुन्छ एडिनार्क, त्यसपछि के हुन्छ भने मेनार्क। अब थेलार्क भनेको के हुन्छ भने थेलार्क हुन्छ होइन डेभलपमेन्ट अफ ब्रेस्ट इन प्युबर्टी होइन, डेभलपमेन्ट अफ ब्रेस्ट इन प्युबर्टी र फर्स्ट साइन अफ प्युबर्टी पनि भन्छ त्यसलाई होइन। थेलार्क भनेको के हुन्छ डेभलपमेन्ट ब्रेस्ट इन प्युबर्टी, त्यसलाई थेलार्क भन्छ। र फर्स्ट साइन अफ प्युबर्टी भनेको के हुन्छ भने थेलार्क। त्यसपछि के हुन्छ भने प्युबार्क, प्युबार्क भनेको के हुन्छ भने हेयर ग्रो अन प्युबिक रिजन, त्यसलाई के भन्छ प्युबिक लेयरमा हेयर ग्रो, त्यसलाई के भन्छ प्युबार्क। त्यसपछि के हुन्छ भने एडिनार्क भनेको हेयर ग्रो अन एक्जिला, त्यसलाई के भन्छ भने एडिनार्क। र मेनार्क भनेको फर्स्ट मेन्सुरेसन जुन 10 देखि 14 वर्षमा हुन्छ र एभरेजमा भनेको 13 वर्षमा सुरु हुन्छ, याद राख्नु होला है त। यो भनेको मोस्ट इम्पोर्टेन्ट कुरा हो है त। त्यही भएर के याद राख्नुहोस् भने टिपी भन्छ, टिपी टिपी सधैँ याद राख्नु टिपी, टिबाट के हुन्छ थेलार्क, त्यसपछि के हुन्छ भने प्युबार्क। र अर्को हेर्नुहोस् अब साइन अफ प्युबर्टी इन मेल, साइन अफ प्युबर्टी, साइन अफ प्युबर्टी, साइन अफ प्युबर्टी इन मेल भनेको टेस्टिकुलर ग्रोथ। एकमा के छ टेस्टिकुलर ग्रोथ, त्यसपछि के हुन्छ भने प्युबार्क, त्यसपछि के हुन्छ भने एडिनार्क र यो त्यसपछि के हुन्छ भने पेनाइल इन्लार्जमेन्ट अफ द बियर्ड। फर्स्ट वेसमा के हुन्छ भने पेनाइल इन्लार्जमेन्ट र पेनाइल इन्लार्जमेन्ट छैन भने के हुन्छ भने बियर्ड, दाढी आउने गर्छ। त्यही भएर तपाईँले सोच्छ साइन अफ प्युबर्टी इन मेल होइन, फर्स्ट साइन अफ प्युबर्टी इन मेल द्याट इज कल्ड टेस्टिकुलर ग्रोथ। फर्स्ट साइन अफ प्युबर्टी इन फिमेल द्याट इज थेलार्क, थेलार्क हुन्छ है त। यति याद राख्नु होला। अब सिम्पली अब थोरै मेन्सुरेसन साइकलको बारेमा पनि थोरै हेर्नुहोस् है त। अब मेन्सुरेसन साइकलको बारेमा के छ भने थोरै हेर्नुहोस्। अब मेन्सुरेसन साइकलमा के हुन्छ भने मेन्सुरेसन साइकललाई के भन्छ विपिङ अफ युटेरस पनि भन्छ। के भन्छ विपिङ अफ युटेरस। जुन मेन्सुरेसन साइकल नर्मली कति दिनको हुन्छ, मेन्सुरेसन साइकल कति दिनको छ 28 + -7 भन्छ है त। 28 + 7 - हुन्छ है त। नर्मल साइकल कति दिनको भयो, नर्मल साइकल तपाईँको कति भयो 28 ± 7 को। र ब्लड लस कति हुन्छ 30 देखि एभरेज होइन 30 देखि 80 ml हुन्छ र एभरेज भन्दाखेरि 50 ml भनेको 30 देखि 80 ml हुने गर्दछ र एभरेजमा कति हो 50 ml। र ब्लिडिङ ड्युरेसन कति हुन्छ यो भनेको 2 देखि 7 दिन, मेनली भनेको 2 देखि 7 दिन र अरू कुनै बुकमा 4 दिन दिएको हुन्छ, कुनै बुकमा 3 to 5 पनि अप्सनमा दिएको हुन्छ। तर 2.7 डेज भनेको फर्स्ट पेज होइन, फर्स्ट पेज हो है त, यो याद राख्नु होला। अब यसपछि तपाईँहरूले यहाँ जस्तै अब यो फिगरमा पनि हेर्न सक्नुहुन्छ युटेरस छ सबभन्दा माथि, त्यसपछि हर्मोनको कुरा छ र ओभरी भनेपछि अब डे बाई डे जस्तै यहाँ मैले प्रोलिफेटिभ फेजलाई पहिलो फेजमा होइन भनेको चाहिँ हुन त फेज भनेको पहिलो फेज भनेको मेन्सुरेसन फेज हो, त्यसपछि के आउँछ भने प्रोलिफेटिभ फेज आउँछ, तर त्यसपछि सेक्रेटरी फेज। तर मैले सिम्पली बुझाउनको लागि के किन राखेको छु भने अब 4 दिन सुरुमा मेन्सुरेसन साइकलमा के हुन्छ भने मेन्स भनेको जुन चाहिँ ब्लिडिङ ड्युरेसन हो, त्यसपछि जुन 10 दिन हुन्छ, त्यसपछि 4 दिन पछिको जुन 10 दिन छ त्योमा के हुन्छ भने जुन भनेपछि जुन ओभरीबाट ओभुलेसन हुने टाइम हुन्छ नि, जस्तै अब मैले योभन्दा पहिला ओभुलेसन जुन भने नि त्यो ओभुलेसन भनेको कति हुन्छ यो 10 दिनको भित्रमा पुरै हुन्छ। त्यहाँबाट भनेको जुन प्राइमरी ओसाइड छ त्यहाँबाट सेकेन्डरी ओसाइडहरू चेन्ज हुने टाइम कति हुन्छ 10 डेज भनेको प्रोलिफेटिभ फेजमा हुन्छ होइन। अनि सेक्रेटरी फेजमा के हुन्छ भने यदि फर्टिलाइज भयो भने त्यहाँबाट प्रेग्नेन्सी कन्सिभ हुन्छ, र तर छैन भने सेक्रेटरी फेजपछि ठ्याक्कै के हुन्छ भने ब्लिडिङ के हुन्छ भने यो सबै म्युकस मेम्ब्रेनहरू त्यहाँको ब्लडहरू होइन, त्यसपछि म्युकस मेम्ब्रेनहरू ओभरी जुन डिजेनरेट भएको छ नि कर्पस जुन डिजेनरेट भएको हुन्छ त्यो सबै के हुन्छ भने बाहिर आउने गर्दछ। त्यही भएर तपाईँ के याद राख्नुहोस् अब ओभरी
के अरे अब ओभरी हैन ओभरी पनि के हुन्छ भने यहाँ डेभलप हुँदै गएको छ। यो फिगरमा हेर्नुहोस् यो हार्मोनहरूको पनि लेभल यहाँ देखाएको छ हैन। यति यो फेजमा यस्तो हुन्छ अनि युटेरसमा भनेको पनि कुन फेजमा कस्तो हुन्छ भने फिगर सिम्पली हेराएको छ। अब यहाँ हेर्नुहोस् जस्तै अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। अब फेज भनेको कतिवटा भयो 3वटा। पहिलो फेज भन्दा पनि यो सकेमा प्रोलिफेरेटिभ फेजको सेकेन्ड फेज हो। यसलाई के भन्छ ओएस्ट्रोजन फेज भन्छ र यसलाई के भन्छ फलिकुलर फेज पनि भन्छ, जुन कति दिनको हुन्छ 10 दिनको हुन्छ है त। अब यो 10 दिनको भइसकेपछि यो हुन्छ भने यो 10 दिनको भयो र यस फेजमा के हुन्छ भने एफएसएचले फलिकुलर स्टिमुलेटिङ हार्मोनले प्राइमरी ओसाइटलाई म्याचुर ग्राफेन फलिकलमा कन्भर्ट गर्दछ र यसमा भएको फलिकुलर और ग्रानुलोसा अर्थिका सेलले ओएस्ट्रोजन र प्रोजेस्टेरोन सेक्रेसन गर्दछ र यस फेजमा ओएस्ट्रोजनको लेभल हाई हुन्छ है त। यस फेजमा के हुन्छ ओएस्ट्रोजनको लेभल हाई हुन्छ र यसले सर्च भएको 24 देखि 36 आवर पछि अथवा यसले पिच भएको 10 देखि 12 आवर पछि म्याचुर ग्राफेन फलिकल फुटेपछि के हुन्छ भने ओभुलेसन हुन्छ र ओभुलेसन इज कन्ट्रोल बाई एफएसएच एन्ड एरियाज र बिफोर 14 डेज। अब तपाईँलाई अब जस्तै हैन बिफोर 14 डेज अफ ब्लिडिङ जस्तै तपाईँलाई सोध्छ टाइम अफ ओभुलेसन कहिले छ हैन। टाइम अफ ओभुलेसन जस्तै कुनै केटीको हैन कुनै महिलाको यदि जस्तै मेन्सुरेसन हैन मेन्सुरेसन ब्लिडिङ हुन्छ नि, त्यो मेन्सुरेसन ब्लिडिङ जस्तै 28 गते भयो हैन। 28 गते भयो भने त्यसको ओभुलेसन कहिले भएको होला त ठ्याक्कै त्योबाट के गर्नुहोस् 14 घटाइदिनुहोस् अनि ठ्याक्कै त्यही दिनमा के हुन्छ ओभुलेसन। जस्तै 35 दिनको छ, 35 दिनको ठ्याक्कै कसैलाई 35 दिनमा भनेको सुरुमा एकचोटि जुन मेन्सुरेसन त्यहाँबाट 35 दिनमा के भयो त्यो भने अर्को मेन्सुरेसन भयो। त त्यहाँबाट फेरि अब त्यो बिचको ओभुलेसन टाइम निकाल्नु पऱ्यो भने 35बाट कति घटाइदिनुहोस् 14 घटाइदिनुहोस् अनि त्यसको ठ्याक्कै त्यही दिनमा के हुन्छ भने ओभुलेसन डेट आउँछ भनेपछि जस्तै 35 दिनबाट 14 घटाइदिनु कति हुन्छ 21 डेज। 21 डेजमा के हुने भयो ओभुलेसन हुने भयो। अब यो राम्रोसँग बुझ्नु होला है त। अब यो कुरा नबुझ्ने भयो एकचोटि फेरि सुन्नुहोस्। जस्तै कुनै केटीको आज 1 गते हैन मेन्सुरेसन हैन आज मेन्सुरल ब्लिडिङ भयो है त। अनि आज मेन्सुरल ब्लिडिङ भयो ठ्याक्कै त्यसको 28 दिन हैन 28 दिनमा गएर फेरि के हुन्छ भने अर्को मेन्सुरल ब्लिडिङ हुन्छ। त्यही भएर अब त्यो केटीको चाहिँ ओभुलेसन कहिले भएको हो भनेर थाहा लगाउनको लागि जुन 28 दिन जुन लास्टको जुन एउटा साइकलबाट अर्को साइकलमा लास्टको जुन 28 छ नि त्यो 28बाट के गर्नुहोस् 14 घटाइदिनुहोस् हैन। अनि त्यहाँबाट के आउँछ भने ओभुलेसन डेट आउँछ। अब जस्तै कुनै केटीको 1 गते मेन्सुरेसन भयो अनि त्यसको 35 दिनमा गएर फेरि अर्को मेन्सुरेसन हुन्छ भने त्यो बिचमा ओभुलेसन कहिले भएको भने 35बाट के गर्नुहोस् 14 घटाइदिनुहोस् अनि ठ्याक्कै त्यो कति हुन्छ 21 डेजमा गएर के हुन्छ भने ओभुलेसन भएको हुन्छ। यो कुरा मैले भन्न खोजेको खासमा। अब यहाँ 2 नम्बरमा हेर्नुहोस् यो अर्को पेजमा सेक्रेटरी फेज भनेको थर्ड फेज हो। त्यसलाई के भन्छ भने डेफिनेटिभ पोस्ट ओभुलेटरी फेज, प्रोजेस्टेरोन फेज अथवा लुटियर फेज पनि जुन कति दिनको हुन्छ 14 दिनको हुन्छ है त। अब योमा के भन्नुहुन्छ कर्पस लुटेयमसलाई एलिएचले स्टिमुलेसन गरेर धेरै मात्रामा प्रोजेस्टेरोन र ओएस्ट्रोजन सेक्रेसन गर्दछ र यदि फर्टिलाइजेसन भएन 10 देखि 12 आवर्पछि कर्पस लुटेयम रिजेनेरेट स्टार्ट हुन्छ र रिजेनेरेसन फर्म अफ कर्पस लुटेयमलाई के भन्छ कर्पस एल्बिकस भनिन्छ। जुन ओभुलेसनको बेलामा जुन कुराहरू मैले भने नि त्यही कुराहरू यहाँ लेखेको छ। अब ब्लिडिङ फेज अथवा इस्केमिक फेज त्यसलाई के भन्छ भने ब्लिडिङ फेज अथवा इस्केमिक फेज भनेको त्यसलाई फर्स्ट फेज जुन भन्छ। यस बेला ओएस्ट्रोजन र प्रोजेस्टेरोनको लेभल लो हुन्छ जसको कारणले गर्दा इन्डोमेट्रियम ब्रेकडाउन भएर सेडिङ हुन्छ र यसलाई के भन्छ इन्डोमेट्रियममा के हुन्छ भने प्रोस्टोग्ल्यान्डिनको लेभल हाई भएर त्यो बेला के हुन्छ भने पेन पनि के हुन्छ भने बढेको हुन्छ। प्रोस्टोग्ल्यान्डिनको लेभल अलिक हाई भएर के हुन्छ भने बढेको हुन्छ है त। हस् त अब तपाईँहरूले यति जानकारी गराउँदै आजको भिडियोलाई म यही समाप्त गर्न चाहन्छु। थ्याङ्क यू, बाई बाई, गुड नाइट। हस्, थ्याङ्क यू।